समुद्री सतहबाट करिब 786 मिटरको उचाइमा छ यो भोर्ले गाउँ। करिब 12 घर मात्र छन् भोर्ले गाउँमा, र पनि मिलेको गाउँ सबैमा उत्तिकै आतिथ्यता, गन्तव्य र आशा सबैको एउटै संस्कृतिको धनी गाउँ भोर्ले गाउँ रहेछ। यस भोर्ले गाउँबाट लमजुङ हिमाल, अन्नपूर्ण हिमाल, माछापुच्छ्र हिमाल समीपमा देखिन्छन्। भोर्ले गाउँको नजिकै अकला देवीको मन्दिर छ। अति नै अनौठो र अचम्म लाग्दो स्थानमा रहेको अकला देवी मन्दिरमा माघे सङ्क्रान्तिमा ठुलो पूजा र मेला लाग्दछ। कन्या केटाहरूले पूजा गर्ने यो मन्दिर पानीको छहरा र बाढी समेत आउने ठाउँमा छ, र पनि जस्तो सुकै भवितव्यमा हानि नोक्सानी पुग्दैन, मन्दिरको सुरक्षा भइरहन्छ। धार्मिक पर्यटकको सम्भावना बोकेको यो अकला देवी मन्दिरको महिमा र ऐतिहासिक महत्त्व रहेको बताउँदै 94 वर्षीय आमा बुद्धिमया गुरुङ साथै ठाडो भाका पनि गाउँदै यसो भन्नुहुन्छ। ठाडो भाका गाउँदै अचम्मित बनाएकी 94 वर्षीय आमा बुद्धिमाया गुरुङले ऐतिहासिक तथ्य औल्याउँदै अकला देवीको महत्त्व रहेको बताउनुहुन्छ। पूजाका नाम छ, दिनदिनै भकल आउँछ, महिनै पिछु पञ्चौली आउँछ, कोही बाटोघाटो छैन, त्यो बाटो पाउँछौँ कि भन्ने आशा छ यो अकलाको पूजा गर्ने आउनेलाई। हामी त गरिरहेछौँ, लौरो टेकेर गाम बेसी नै गरेछौँ, तर अकलाको पूजा गर्न आउनेलाई त्यति बाटो खुलाइदिन पाए हुन्थ्यो भन्ने हाम्रो आशा छ। अकला देवी मन्दिरको प्रचार प्रसार गर्न सकेमा र महिमा बखान गर्न सकेमा धार्मिक पर्यटकको घुइँचो लाग्न सक्नेछ भोर्ले गाउँमा। यो क्षेत्रमा पर्यटक सबै सम्भाव्यता बोकेको क्षेत्रहरू कुन कुन छन् र कस्ता कस्ता क्षेत्रलाई यस पर्यटन पैदल मार्गमा समेट्न सकिन्छ भन्ने प्रमुख धार्मिक तथा कल्चरल एरियाहरूलाई समेटेर यस क्षेत्रको टुरिस्ट म्याप पैदल मार्ग बनाउन गइरहेको छौँ र यसमा हामीले मेन मेन पोइन्टलाई समेटिरहेको छौँ र यो एरियामा मेन मेन पोइन्ट कुन कुन छन् र कुन कुन बढी हाइटमा छन्, कस्तो स्थितिमा रहेको छन्, भौगोलिक स्थिति कस्तो खालको छ, यो क्षेत्रको सम्भाव्यता कस्तो छ, त्यही अनुसार नै मैले म्यापिङ गरिरहेको छु। अर्गानिक परिकारको साथमा गीत सङ्गीत र संस्कृतिमा रमाइलो गरेपछि ओह्रालिएर हामी गुम्बातर्फ लाग्दछौँ।
नेपालीहरूको लागि उत्कृष्ट अवलोकन र अनुसन्धानको गन्तव्य कृषि सहकारीको फार्म यहाँ छ। माछा पालन, गाई पालन, बङ्गुर पालन, तरकारी खेती गरिएको यो स्थानमा ताजा माछाको स्वाद समेत लिन पाइन्छ। र यसको उद्देश्य एकीकृत कृषि सहकारी नामले आफै पनि यसले चाहिँ पुष्टि गर्छ कि हामी चाहिँ पशुतर्फ र कृषितर्फको कार्यहरूलाई एकअर्कासँग मिलाउँदा पहाडको सन्दर्भमा यो उपयुक्त हुँदो रहेछ, किनभने हामीलाई मल एकातिर मल आवश्यकता पर्छ र अर्कोतर्फ फेरि त्यसलाई वस्तुहरूलाई चाहिँ घाँसहरूको आवश्यकता पर्छ। त्यो हामी त्यसरी मिलाउने उद्देश्यले एकीकृत कृषि सहकारी संस्था सुरु गऱ्यौँ र यो सुरु गर्दा हामी माछा र तरकारी खेतीबाट सुरु गरेका हौँ र अहिले बङ्गुर पालन, कुखुरा पालन र घाँस खेती, घाँसको बिउहरू हामी उत्पादन गर्ने वितरण गर्ने गर्छौँ। त्यसपछि मादी नदीमा बल्छी खेल्दै पौडी खेल्दाको रमाइलो अनुभूति साट्ने मौका मिल्यो। गर्मी महिनामा पदयात्रा गर्ने पर्यटकका लागि गर्मी छल्ने माध्यम मादी नदी बन्न सक्दछ। भोर्ले टारमा 75 मिटर लामो सिद्ध गुफामा चमेरा बास बसेको समेत देख्न पाइन्छ। यता कृष्ण मन्दिर पनि अविस्मरणीय छ। गीत समेत लाग्ने गरी भजनमा रमाउने अवसर जुट्छ। नवज्योति आमा समूहको प्रस्तुति हो यो भोर्ले टारमा। आज हामी यहीँ बास बस्दछौँ। विशेष गरी रामलीलामा आधारित बालुङ नृत्य पनि अर्को विशेषता हो। ईशाने सुरा संसेवारे हमरा से हो माओ हमी खेल ईशाने सुरा संसेवारे समुद्री सतहबाट करिब 512 मिटर उचाइमा अवस्थित भोर्ले टारमा सानो बजार क्षेत्र छ। इलाका प्रहरीकारले इशानोश्वर उच्च माध्यमिक विद्यालय भोर्ले टार बजार चिटिक्क मिलेको छ। पहिला अन्नपूर्ण पदयात्रा यही बाटो जाने गरिन्थ्यो। यो
इशानेश्वर उच्च माध्यमिक विद्यालयमा औपचारिक कार्यक्रम हुन्छ। यस अवसरमा मिलनटोल आमा समूह र बजार आमा समूहले स्वागत गर्दछन्। भोलिटार एउटा पर्यटकीय क्षेत्र को रूपमा अगाडि बढाउनको निम्ति योग्य छ भनेर म आफू यसमा लागि परेको छु। यो गाउँ पर्यटकीय क्षेत्रबाट अति उत्तम गाउँ छ, किनभने यो गाउँमा एउटा हाम्रो पुरानो देवीको मन्दिर, अगाला देवीको मन्दिर छ, जुन मन्दिरमा हाम्रा पोखरा सितिपार पोखरा कास्की तनहुँ सितिपारदेखिको र यता उत्तरी बेल्ट गिलुङ पस्काउँदेखिको फुलको डोलीहरू आएर यहाँ चाहिँ अथवा पञ्चबलीहरू आएर यहाँ दिने चलन चलिआएको छ। त्यसर्थले पनि यो पर्यटकीय क्षेत्रको निम्ति अति उत्तम छ भन्ने मलाई लागिरहेको छ। पदयात्रा कर्पुटारतर्फ मोडिन्छ। इशानेश्वर महादेवको मन्दिर हो यो। शिवरात्रिमा ठुलो मेला लाग्दछ यस मन्दिरमा। समुद्री सतहबाट 455 मिटर उचाइमा अवस्थित इशानेश्वर महादेवको मन्दिर भएको स्थान श्री स्वस्तानी व्रतकथा अनुसार सती देवीको दाहिने तिग्रा पतन भएको ठाउँ हो। यहाँ शिवरात्रिमा ठुलो मेला हुन्छ र यहाँ शिवरात्रिमा अब पुत्र नहुनेहरू धेरै ठाडा बत्ती बाल्न आउँछन् र उहाँहरूले चिताएको पुगिरहेको छ। यहाँ देख्नुभएको हुन्छ, यहाँ फोटाहरूले हराए सानसाना फोटाहरू छोरा नजन्मेकाहरूले छोरा पाउने भएर यसको शङ्करजी सन्तानेश्वर पनि भनिन्छ। इशानेश्वर महादेवलाई सन्तान प्राप्तिको निमित्त आराधना गरिने हुनाले सन्तानेश्वर महादेव पनि भनिन्छ। त्यस्तै श्री स्वस्तानी व्रतकथा अनुसार ताराकेश्वर महादेव उत्पत्ति भएको स्थान भनेर चिनिन्छ। प्रसिद्ध लमजुङ्गे ठाडो भाकाका सर्जक देवबहादुर दुराले ठाडो भाकाको उद्घोष एवं उत्पत्ति गरेको स्थान समेत इशानेश्वर महादेवलाई लिइन्छ। यस कर्पुटारको अर्को विशेषता भनेको रामलीलामा आधारित बालुङ नृत्य र गीतलाई लिइन्छ। मेलुङकोट पैदल मार्ग किन आवश्यक हो त भन्दा यहाँका बासिन्दाहरू अहिले विस्थापित हुने काम भइरहेको छ र यहाँको संस्कृति सहरीकरण भएर एक दिन यो गाउँ खाली हो र यहाँको संस्कृति चाहिँ अब हराउने अवस्थामा पुगेको छ। त्यस कारण पनि यहाँ एउटा पर्यटन भित्र्याएर यहाँको संस्कृति जोगाउनको लागि पनि आवश्यक हो। त्यसो भएको हुनाले यस पर्यटन सूचना केन्द्र मेलुङकोटमा बनिसकेको छ। मेलुङकोट पर्यटन सूचना केन्द्रले को पहलमा यो मेलुङकोट पर्यटन पैदल मार्ग तदर्थ समिति बनिसकेको छ र यसले भानु गाविसदेखि कास्कीको रूपाकोट गाविससम्म 13 गाविस समेट्छ र यहाँ करिब 7-8 दिनको पैदल यात्रा हुनसक्छ र भानुभक्तको जन्मस्थल चुँदीरमका भानु सङ्ग्रहालयदेखि लिएर भानुभक्त जन्मेको घर करापुटारबाट हामी हंसपुर र हंसपुरको च्याक्लुङकोट त्यस्तै गरी
रूपाकोटको भिरचोक हुँदै हामी बेगनासताल जोड्ने एउटा नयाँ ट्रेकिङ रुट कायम गर्ने उद्देश्य लिएका छौँ र यो पक्कै सम्भव छ र यहाँका मानिसहरू अति उत्सुक छन्। हाम्रो ठाउँमा किन टुरिस्टहरू हिँड्नु हुँदैन र भन्ने भावनाका साथ लागेका छन्। इशानेश्वर महादेव क्षेत्र विकास समितिले पछिल्लो समयमा यो मन्दिरको हेरचाह र व्यवस्थापन गरेको छ। मन्दिरको समीपमा गणेशस्थान समेत छ। यस्तै अन्दाज 4 फिट उचाइ र 1.5 फिट चौडा भएको 7 दिने सुत्केरीले गाडेको ठुलो ढुङ्गा पनि यहाँ छ। ठुलो फाँटको बीच भागमा रहेको मन्दिरको महिमा देश विदेशमा फैलाउन सकेमा धार्मिक पर्यटकको उल्लेखनीय वृद्धि हुने देखिन्छ र धार्मिक सहिष्णुता समेत भेटिनेछ यहाँ। कर्पुटार पश्चात लमजुङ जिल्लाको मेर्लुङकोट पर्यटन पैदल मार्गको गन्तव्य टुङ्गिन्छ। अब कास्की जिल्लातर्फ पदयात्रा प्रारम्भ हुन्छ। कर्पुटार रामबजारको झोलुङ्गे पुल तरेपछि कास्की जिल्ला प्रारम्भ हुन्छ। My name is Susie Christiansen and I'm from Denmark. In the last 6 days I've been on a village trip going around to see different villages. I have been welcomed with a lot of gifts and chica, and people here are really friendly. Everywhere you go you can really feel that they have really big hearts and they want you to come and visit them. I learned a lot about the cultures. There's different ethnic groups here. We've seen dancing and singing and playing drums. And each place we also had the dalbat and some other food. कास्की जिल्लातर्फ हङ्सपुर गाउँ विकास समितिको रामकोट भएर स्याक्लुङकोट पुग्न सकिन्छ। यो स्थान एक उत्कृष्ट गन्तव्य हो। रोयल ट्रेकको क्षेत्रमा उत्कृष्ट गन्तव्य स्याक्लुङकोट समुद्री सतहबाट 1425 मिटर उचाइमा अवस्थित छ। भ्यू टावर समेत रहेको यस स्थानबाट लमजुङ, कास्की, तनहुँ, पर्वत, गोर्खा, स्याङ्जा, रसुवा, मनाङका विभिन्न क्षेत्रहरू देखिन्छन्। रातो हुँदै आइरहेको आकाश, अहो कति प्रिय दृश्य! यो सूर्योदयको र सूर्यास्तको भ्यू देखिने गन्तव्य पनि हो। हिमालमा देखिने राता किरणहरूले बिहानीमा पर्यटकलाई लोभ्याउँदछन्। धौलागिरी, अन्नपूर्ण, माछापुछ्रे, गणेश लगायतका हिमाल देख्न सकिन्छ स्याक्लुङकोटबाट। त्यसपछि लिप्यानी, यो एक सङ्गम स्थल हो। Thank you.
बिरलुङकोट पैदल मार्ग भानु गाविसबाट सुरु भएर कर्पुटारसम्म आइपुगेर कर्पुटारबाट पनि हामीले रोल ट्र्याकसँग जोड्ने योजना छ र योजना भइरहेछ, सर्वे भइरहेछ र यो साक्लुङकोट किन के त किन जाने त भन्ने कुरामा साक्लुङकोट भनेको विराटको युवराज चार्ल्स आएको एउटा ठाउँ हो। त्यहाँ हामीले भ्यू टावर बनाएको छौँ। त्यहाँको संस्कृति हामीले घाँटो नाच्न सक् नचाएर देखाउन सक्छौँ, त्यस्तै हामीले छुट्र नाटक नचाएर देखाउन सक्छौँ, त्यस्तै हामीले कृष्णचरित्रहरू नचाएर देखाउन सक्छौँ। त्यही कारणले गर्दाखेरि अनि हाम्रो गाउँको परिकारहरू पस्कन सक्छ। यो लिप्यानी भएर बेत्यानी हुँदै मास्थाना भएर कालिका पुगिन्छ। कालिका स्थानबाट रूपाताल, बेगनासताल, फेवाताल, पोखरा हेर्न पाइन्छ भने हिमालहरू समेत यहाँबाट देख्न सकिन्छ। त्यसपछि विजयपुर झरेर पोखरा आउन सकिन्छ। यता कर्पुटार पश्चात सक्रे भन्ज्याङतर्फ लाग्ने पर्यटकहरूको लागि पनि उत्तिकै रमणीय गन्तव्य रहेका छन्। यो रुट पनि रोयल ट्रेकको क्षेत्र हो। सक्रे भन्ज्याङबाट उकालिएर मोहरिया भन्ज्याङ पुगिन्छ। मोहरियामा बौद्ध गुम्बा रहेको छ। त्यसपछि चिसापानी आइपुग्दछ। कास्की जिल्ला रूपाकोट गाउँ विकास समितिमा पर्ने यो स्थान रमणीय अलौकिक सौन्दर्यले भरिपूर्ण छ। थाप्लेको गुम्बा, भ्यू पोइन्ट, चिसापानी देवीको मन्दिर यस स्थानको आकर्षण हुन्। साक्लुङकोटबाट देखिने सबैजसो दृश्यहरू यहाँबाट पनि लगभग देखिन्छन्। र यो नयाँ रुटको सुरुवात गर्दा रूपाकोट गाविसको प्रतिनिधित्वबाट मैले प्रतिनिधित्व गरिरहेको छ, जसमा मैले त्यहाँ पर्यटन प्रबन्धन विकासको लागि भनेर रूपाकोट गाविसको मोरिया सग्रवासबाट सुरु भएर मोरिया भन्ज्याङ हुँदै चिसापानीको चिसापानी मन्दिर को अनुसन्धान गरेर त्यसपछि भिर्चोकोट र मेरेको चौतारा भएर तल देवीस्थानतिर जानेलाई रोयल ट्र्याकको नामकरण गर्छौँ भने अहिलेको नयाँ रेखाङ्कन अनुसार खोलाको छेउ भिर्चोकबाट खोलाको छेउ भएर रूपातालको सिन्द्रिज हेरेर त्यसपछि ता देवी तालबिसीको देवीस्थान भएर सुन्दरण भएर यो रोडले पोखराको तालचोकलाई सीमाङ्कन गर्दै चाहिँ हामीले त्यो पर्यटन पदमार्गलाई घोषित गर्नको लागि एउटा तथा समिति बसेरले मैले आफ्नो रेखाङ्कन गर्न चाहन्छु। रूपाताल, बेगनासताल छर्लङ्ग देखिन्छ। हामी चिसापानीको केही क्षणको बसाइ र दृश्य अवलोकन पश्चात भिरचुक आइपुग्दछौँ। भिरचुकमा कमलादेवी मन्दिर, बराह मन्दिर, मुस्लिमहरूको मस्जिद समेत रहेको छ। त्यस्तै रूपाकोट रिसोर्ट सञ्चालन हुने अवस्थामा छ। त्यसपछि तालबेसी आइपुग्दछौँ। तालबेसीमा रूपादेवी मन्दिर, चवन मन्दिर रहेको छ अनि सुन्दरी डाँडा हुँदै बेगनास भएर पोखरा फर्कन्छौँ। मूलत स्थानीय सागसब्जी र तरकारी तथा गुन्द्रुक, भटमास, ढिँडो, मकै जस्ता परिकारको स्वाद लिन जुनसुकै मौसममा पदयात्रा गरी पर्यटकीय गन्तव्य चुम्न र नेपाली परम्परागत संस्कृति, रीतिरिवाज, चालचलन बुझ्न यो मेर्लुङकोट पर्यटन पैदल मार्ग उत्कृष्ट गन्तव्य भएको छ। मूलत स्थानीय सागसब्जी र तरकारी तथा गुन्द्रुक, भटमास, ढिँडो, मकै जस्ता परिकारको स्वाद लिन जुनसुकै मौसममा पदयात्रा गरी पर्यटकीय गन्तव्य चुम्न र नेपाली परम्परागत संस्कृति, रीतिरिवाज, चालचलन बुझ्न यो मेर्लुङकोट पर्यटन पैदल मार्ग एउटा गन्तव्य रहेको छ। अब मेर्लुङकोट पर्यटन पैदल मार्गको अवलोकन गर्ने पालो तपाईँको। साँच्चिकै यस मेर्लुङकोट पर्यटन पैदल मार्गको आँगन डुल्नै पर्ने रहेछ। त्यसैले पहिला देश घुमाउँ अनि बल्ल विदेश।